सरकारी जग्गा माँ मदन भण्डारी को शालिक बने यो ठाउँ नगरपालिका भित्र यतिको महत्त्वपूर्ण ठाउँ सरकारी ऐलानी जग्गा प्राप्त हुनु आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई संरक्षण गर्ने विकास गर्ने प्रवर्धन गर्ने र एउटा राम्रो पर्यटक स्थलको रूपमा नभए पनि मध्यम खालको पर्यटक स्थलको रूपमा विकास गर्ने पिकनिक स्पोटको रूपमा विकास गर्ने यसकै माध्यमबाट यहाँका स्थानीय तह स्थानीय जनताहरूलाई रोजगारी सृजना हुने व्यवसाय सृजना हुने र यो चाहिँ एउटा हेर्न लायक ठाउँको रूपमा यसलाई विकास गर्नुपर्ने छ। ठुलो बजेटको यसमा आवश्यकता पर्ने देखियो। यसको वरिपरि घेराबार गर्नु छ, संरक्षण गर्नु छ, फुलहरू रोप्नु छ, विभिन्न पानीका फोहराहरू निर्माण गर्नुपर्नेछ। यो चिजलाई अब स्थानीय तह स्थानीय सरकारदेखि लिएर प्रदेश र केन्द्रदेखि लिएर अनेकौँ दात्री संस्थाहरूसँगको समन्वयमा यसलाई अब विकास कन्सेप्ट अवधारणा अगाडि बढ्यो भने यसलाई विकास गर्न सकिन्छ। योभन्दा अगाडि यसको अवधारणा कहिले बन्दै भनेन, कसैले यसको विषयमा सोच्दै सोचेन। र अब मैले सोचेको कुरा के हो भने यसलाई केन्द्र प्रदेश स्थानीय तह र अरू हिसाबले यसलाई विकास गरेर बिसनपुर भन्ने एउटा गाउँ जो 17 नम्बरमा छ यसलाई देशभरि चिनाउने एउटा स्थानको रूपमा यसलाई विकास गर्न सकिन्छ। विकास गर्नु पनि पर्छ, यतिको सम्पत्ति राज्यको सम्पत्ति हतपत्ति अन्त पाइँदैन।